हेलो, स्वागत छ यहाँहरुलाई मेरो यो नयाँ युट्युब च्यानलमा। आजदेखि चाहिँ हामी यो अटोक्याड चाहिँ नयाँ बिगिनरहरुको लागि चाहिँ ट्युटोरियलको भिडियो सुरु गर्दै छौं। यो चाहिँ जस तपाईहरुले अटोक्याड सिक्न चाहने तर यो भन्दा अगाडि कहिले पनि अटोक्याड चलाउन जान्नु भएको छैन अथवा चलाउनु भएको छैन भने पनि तपाईहरुलाई चाहिँ सुरु 0 लेभल अथवा चाहिँ जरादेखि नै सिकाउँदै लगिनेछ। यसको लागि यहाँले चाहिँ निरन्तर रूपमा चाहिँ भिडियोहरु हेर्दै जानुपर्ने हुन्छ। र के छ भन्देखि यो सब यो अटोक्याड चाहिँ मैले अब 2015 भर्सन चाहिँ युज गरिरहेको छु। तर यहाँले चाहिँ जुनसुकै भर्सन पनि युज गर्न सक्नुहुन्छ, त्यसमा कुनै अप्ठ्यारोपना केही छैन। तपाईले 2007, 2010, 2013 अथवा नयाँ भर्सनहरु 18, 20 पनि युज गर्न सक्नुहुन्छ। जस अटोक्याडको चाहिँ यो सबै यो टुल्सहरुको चाहिँ बेसिक फंक्सन भनेको सबै भर्सनहरुमा एउटै भएकोले गर्दाखेरि त्यस्तो कुनै अप्ठ्यारो मान्नु पर्ने स्थिति छैन। र यहाँहरु कसैलाई चाहिँ त्यस्तो अटोक्याड डाउनलोड गर्न अथवा चाहिँ इन्स्टल गर्न र चाहिँ रन गर्न एक्जिक्युट गर्नलाई त्यस्तो कुनै समस्या छ भने पनि मलाई चाहिँ जस कमेन्ट गर्नु होला। म चाहिँ यहाँहरुलाई चाहिँ त्यसको चाहिँ सोलुसन जस गर्नको लागि हेल्प गर्ने नै छु। यहाँहरुले जस यो चाहिँ भिडियोलाई चाहिँ जस लाइक शेयर र सब्स्क्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ मैले पहिले चाहिँ भिडियो बनाउन साथ यहाँहरु समक्ष आइपुगोस् भन्न चाहन्छु। र आउनुस् प्रारम्भ गरौँ। अब धेरै बेर नलागौं। जस्तो यहाँले सुरुमा चाहिँ अटोक्याड खोल्नुभयो भनेदेखि यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। र यो प्राय सबै भर्सनमा चाहिँ उस्तै खालको जस हुन्छ। अलिकति 7 र 10 मा फरक छ। तर यिनीहरुको चाहिँ टुलले अटोक्याडको यो टुलले गर्ने काम भनेको लगभग चाहिँ एउटै हो। त्यसैले तपाई जुनसुकै पनि भर्सन युज गर्न सक्नुहुन्छ, लोअर भर्सन अथवा चाहिँ यो भन्दा न्यूयर भर्सन पनि युज गर्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ अटोक्याडको यस्तो इन्टरफेस आइसकेपछि अटोक्याडको चाहिँ यो युनिट चाहिँ कुन सिस्टममा हुन्छ त भन्ने कुरा देउसबै हामीले एकचोटी चेक गरौँ। त्यसको लागि यो लाइनलाई क्लिक गर्नुस्। अनि यहाँले चाहिँ यो जहाँबाट लाइन तान्न चाहनुहुन्छ त्यहाँबाट एकचोटी क्लिक गर्नुस्। यसो हेर्नु भने तपाईले के देख्नुहुन्छ भन्दाखेरि यो एमएम सिस्टममा रहेछ, किनकि यो 215.4184 भन्नु भन्छ। फेरि मैले यतातिर क्लिक गरेर यता ताने 535.5275 भन्नु, फेरि यताबाट मैले यतातिर ताने यसो गर्दा 799.44 भन्नु, यता क्लिक गरे, यता क्लिक गर्दा 511.620 भन्यो हैन, यतातिर क्लिक गर्दा 550.53 भन्यो हैन। जस के देखिन्छ भनेदेखि यो चाहिँ जस अब लाइन तान्न चेक गर्दाखेरि 679.76 भन्नु हैन, यो चाहिँ उसमा रहेछ के रे एमएम मा रहेछ भन्ने कुरो चाहिँ क्लियरली थाहा भयो। अब हामीले त के छ भने फिट र इन सिस्टममा चाहिँ ड्राइङ गर्नुपर्ने छ, युनिट चाहिँ सेटअप गर्नुपर्ने छ। त्यो भएकोले गर्दाखेरि चाहिँ म फिट र इन्चको कसरी सेटअप गर्ने युनिटलाई त्यो तर्फ लैजाँदैछु। यहाँलाई सुरुमा चाहिँ तपाईले टाइप गर्नुस्, युएन मात्रै किबोर्डबाट टाइप गरेर इन्टर गर्नुस् अथवा युएनआइटीएस लेखेर इन्टर गर्नुस्। यस्तो किसिमको चाहिँ ड्राइङ युनिट देखाउँछ। यस्तो खालको ड्राइङ युनिट देखाइसकेपछि यतापट्टि हेर्नु भने लेन्थ टाइप देखाउँछ, अर्कोपट्टि हेर्नु भने एंगल टाइप देखाउँछ। हामी अहिले यो खासै यो एंगल टाइपमा चाहिँ हामी जाँदैनौं, यहाँ हामी लेन्थ टाइपमा मात्रै आउँछौं। अब यो डेसिमल भन्नु त यो छ। अब डेसिमललाई हामीले के गर्नु पर्यो भनेदेखि क्लिक गरेर यहाँ क्लिक गरेर इन्जिनियरिङमा लानु पर्यो। डेसिमल लेखेको यो ट्रायंगल जस्तोमा चाहिँ क्लिक गरेर इन्जिनियरिङमा जानु पर्यो। अनि प्रिसिजन लेखेको ठाउँमा यहाँ क्लिक गरेर 0.0 इन्चमा जानु पर्यो। अब यहाँले हेर्नु भनेदेखि यो युनिट्स टु स्केल इन्सर्टेड कन्टेन्ट भन्नेमा यहाँ चाहिँ मिलिमिटरमा छ। हामीले यहाँ क्लिक गरेर हामी चाहिँ इन्चेस भन्ने ठाउँ सिलेक्ट गर्छौं। यति भइसकेपछि हामीले सेट गर्छौं ओके भन्न। अब यति गरेर चाहिँ हाम्रो यो युनिटकै सेटअप भयो त हामीले चेक गरिरहेको भनेदेखि जस्तो लाइनमा कमान्ड क्लिक गरेर यहाँ चाहिँ यहाँ क्लिक गर्छु अनि लाइन तान्छु। ल अब हेर्नुस् यसले चाहिँ कसरी दिन थालेछ भने 64 फिट 0.2 इन्च यहाँ क्लिक गर्छु। यसरी एउटा लाइन तान्छु जस्तो 67 फिट 11 इन्च दियो। फेरि यहाँ क्लिक गर्छु, यतातिर तान्छु जस्तो यसले 120 फिट 7 इन्च दियो। यहाँ क्लिक गर्छु, यहाँ लगे
यो चाहिँ 75 फिट 7 इन्च भनेर दियो। फेरि मैले यतातिर क्लिक गरेँ ल 75 फिट 1 इन्च भन्नु ल अनि राइट क्लिक गरेँ इन्टर गरेर म एक्जिट हुन्छु अथवा चाहिँ ESC की थिचेर पनि यहाँले चाहिँ एक्जिट हुन सक्नुहुन्छ। अब यहाँ के देखियो भन्दाखेरि हामीले कुनै पनि लाइन हामीले ड्र गर्न खोज्ने हो भने अथवा कुनै पनि हामीले चाहिँ सर्कलै ड्र गर्न खोज्ने हो भने पनि युनिट चाहिँ यसले के गर्छ भन्दाखेरि ल हेर्नु भने के गर्छ भने यसले फिट र इन्चमा देखाउँछ। जस्तै यहाँ कति देखायो 69 फिट 3 इन्च ल त यसरी हामीले चाहिँ युनिट सेटअप गर्न सकिने भयो। अहिले चाहिँ मैले यति मात्रै गरेँ युनिट सेटअप गर्ने मात्रै गरेँ। यहाँहरूले चाहिँ जस यो भिडियो जस पुरा हेरिदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु र मन परेको छ भने यसलाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएपछि सबभन्दा पहिला तपाईँले चाहिँ यो हेर्न पाउनुहुन्छ मैले अपलोड गर्न साथ तपाईँ कहाँ चाहिँ आइपुग्छ र केही कमेन्ट सुझावहरू आदि इत्यादि केही छ भनेदेखि यसमा चाहिँ सुझावहरू अथवा कमेन्टहरू पनि गर्नु होला। ठिक छ आज चाहिँ यति नै गरौँ। अब योभन्दा पछिल्लो भिडियोमा चाहिँ म लिमिट कसरी सेटअप गर्ने त फिटमा भन्ने बारेमा चाहिँ यहाँलाई बताउने नै छु र अर्को भिडियोमा नि हामी भेट गरौँ ल। हवस् त थ्याङ्क यू धन्यवाद।